कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। अब यहाँबाट चतुर्थ स्कन्द प्रारम्भ हुन्छ। मैत्री ऋषि भन्नुहुन्छ विदुरजी, मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। महाराज स्वयंभू मनुकी 3 कन्याहरू हुनुभयो। एउटी आकुति, अर्की देवहूति, अर्की प्रसूति। आकुति नाम गरेकी छोरी रुचि प्रजापतिलाई विवाह गरेर दिनुहुन्छ। महारानीले पनि अनुमोदन गर्नुभयो। विवाह हुने भयो, एउटा शर्तका साथ विवाह गरिदिनु भयो। छोरीको पुत्रिका धर्म भन्ने एउटा धर्मशास्त्रमा बताइएको छ। आफूले कन्यादान गरेकी छोरीबाट जन्मिएको पहिलो सन्तान आफूले नै लिएर आउने, यस्तो एउटा शर्त हुन्छ। यही शर्त अनुसार महाराज मनुले कन्यादान गर्नुभयो। अब त समय बित्दै गयो। आकुति र रुचिबाट एक पुत्र साक्षात् भगवान नारायण नै यज्ञका रूपले अवतार लिनुहुन्छ। शर्त छँदै थियो, भगवान यज्ञलाई महाराज मनुले लिएर आउनुभयो। यता बढ्दै जानुभएको छ यज्ञ। समय हुँदै गयो। फेरि आकुति र रुचिबाट अर्किएका कन्या पैदा भइन्, दक्षिणा। उनी पनि बढ्दै गइन्। विवाहको समय भइसकेपछि उनले सुयज्ञलाई नै पति बनाउने यस्तो इच्छा व्यक्त गर्छिन्। सुयज्ञ र दक्षिणाको विवाह सम्पन्न भयो। एउटा आशंका हुनसक्छ यी दाजु र बहिनीका बीचमा विवाह कसरी भयो भनेर, परन्तु यो सृष्टिको प्रारम्भिक काल हो। तत्कालमा सृष्टि अगाडि बढाउनका निमित्त यस प्रकारको विवाहलाई पनि धर्म नै मानिन्थ्यो, परन्तु अहिलेका लागि भने त्यो निषेध हो। यो सम्झिनु पर्दछ। विवाह सम्पन्न भयो। अब यता यज्ञ र दक्षिणाबाट 12 पुत्रहरू हुन्छन्। तोष, प्रतोष, सन्तोष आदि गरेका। यिनीहरू नै स्वयम्भू मन्वन्तरमा तुषिता नाम गरेका देवताहरू भए। मरिची आदि गरेका सप्तर्षिहरू हुनुहुन्छ। भगवान यज्ञ नै त्यस समयमा इन्द्र बनेर त्यो मन्वन्तरको रक्षा गर्नुहुन्छ। प्रियव्रत र उत्तानपाद स्वयम्भू मनुका 2 पुत्रहरू, यिनीहरू नै मनुपुत्र भएर रहे। यसरी एउटा व्यवस्था हुन्छ एक मन्वन्तरमा, जहाँ भगवानको एउटा अवतार इन्द्र अनि देवगण, त्यसैगरी सप्तर्षिगण अनि मनुपुत्र, यस प्रकारको संयोजनद्वारा एउटा मन्वन्तर चल्दछ। त्यो व्यवस्थाद्वारा यसरी यो स्वयम्भू मन्वन्तर चल्यो। अब उहाँका सन्ततिहरू खूब बढेर जाँदै गइरहेका छन्। जो देवहूति नाम गरेकी कन्या कर्दम प्रजापतिलाई विवाह गरेर दिनुभएको थियो। 9 कन्याहरू जन्मिएका थिए उनीबाट। ब्रह्माजीका 9 पुत्रहरूसँग विवाह सम्पन्न भएको थियो। मैत्रेयले भन्नुभयो, यो त मैले तपाईँलाई विवाह सम्बन्धी कथा त पहिल्यै सुनाइसकेको छु। अर्की प्रसूति नाम गरेकी कन्या दक्ष प्रजापतिलाई विवाह गरेर दिनुभयो महाराज मनुले। यता जो कर्दमलाई दिएकी देवहूति कन्या, उनीबाट जन्मिएका 9 कन्याहरू, तिनीहरूको सन्ततिलाई पनि यहाँ विस्तार गर्दै भन्नुहुन्छ। कला नाम गरेकी छोरी कर्दम प्रजापतिले मरिचीलाई विवाह गरेर दिनुभएको थियो। कश्यप र पूर्णिमा नाम गरेका 2 पुत्रहरू जन्मन्छन्। पूर्णिमाबाट विरज र विश्वक नाम गरेका अरू 2 पुत्र हुन्छन् र एउटी देवकुल्या नाम गरेकी कन्या पनि जन्मिन्छन्। यिनी देवकुल्या दोस्रो जन्ममा भगवानका चरणबाट गङ्गाजी भनेर प्रकट भइन्।
यसै गरी अत्रिलाई अनसुया नाम गरेकी छोरी दिनुभएको थियो। सन्तान थिएनन् पहिले अत्रि र अनसुया कुलाद्रीमा जानुभयो। गएर खूब तपस्या प्रारम्भ गर्नुभएको छ, कठोर तपस्या। उत्तिष्ठन् एकपादेन ददर्श विबुधर्षवान्, एक घोडाले टेकेर जगतका कारण भएका सृष्टि स्थिति संहारक देवतालाई म बोलाउँछु भनेर आह्वान गर्नुभयो। ब्रह्मा, विष्णु अनि शङ्कर त्रिदेव प्रकट हुनुहुन्छ। अत्रिले भन्नुभयो मैले त एक देवताका लागि गरेको तपस्या, हजुरहरू 3 आउनुभयो। त्यस समय देवताहरूले भन्नुभयो हे ऋषि, व्यष्टि सृष्टि पालन अनि व्यष्टि संहारका निमित्त हामी 3 देवता अधिकृत हौँ, तपाईँले बोलाउनुभयो, हाम्रो दर्शन अमोघ हुन्छ, माग्नुहोस् के चाहनुहुन्छ। अत्रिले भन्नुभयो सन्तान चाहेको छु। तिनै देवताले अत्रिलाई कृपा गर्नुभयो। 3 देवताबाट 3 सन्तति भए मुनि अत्रिका। चन्द्रमा हुनुभयो ब्रह्माजीका अंशबाट, दत्तात्रेय हुनुभयो भगवान् विष्णुका अंशबाट, दुर्वासा हुनुभयो शङ्करजीका अंशबाट। यसै गरी अगाडि अर्की श्रद्धा नाम गरेकी कन्या जो अङ्गिरालाई दिनुभएको थियो, उनीबाट 4 छोरीहरू हुन्छन्, सिनी, बाली, कुहु, राका अनि अनुमति नाम गरेका। 2 पुत्रहरू पनि हुन्छन्, उतथ्य र बृहस्पति। यसै गरी हबिरभुन नाम गरेकी छोरी पुलस्त्यलाई विवाह गरिदिनु भएको थियो यता कर्दमले। 2 पुत्रहरू भए, अगस्त्य र विश्रवा। विश्रवाकी पत्नी इडबिडाबाट कुबेरको जन्म भयो। अर्की पत्नी थिइन् केसिनी नाम गरेकी, उनीबाट 3 पुत्र हुन्छन्, रावण, कुम्भकर्ण र विभीषण। यो वंश पनि खुब अगाडि बढेर जान्छ। यतातिर क्रिया नाम गरेकी छोरी विवाह गरिदिनु भएको थियो क्रतुलाई। उनीबाट बालखिल्यादि 60,000 ऋषिहरूको जन्म भयो। ख्याति नाम गरेकी छोरी भृगुलाई विवाह गरिदिनु भएको थियो। भृगु वंशमा मार्कण्डेय, शुक्राचार्य आदि गरेका यस्ता तपस्वी महापुरुषहरूको जन्म हुन्छ। यता प्रसूति नाम गरेकी कन्या दक्ष प्रजापतिलाई विवाह गरिदिनु भएको थियो महाराज मनुले। 16वटी कन्या जन्मे प्रसूति र दक्षबाट। 13वटी धर्मलाई विवाह गरिदिनु हो, एउटी पितृलाई, एउटी अग्निलाई अनि एउटी छोरी भगवान् शङ्करलाई विवाह गरिदिनुहुन्छ। धर्मका 13 पत्नीमध्ये एउटी मूर्ति नाम गरेकी पत्नीबाट साक्षात् भगवानको नरनारायण अवतार भयो। भगवानका अवतारका समयमा मङ्गल बाजाहरू बजे। दिव्यवाद्यन्ततुर्याणि पेतुः कुसुमवृष्टयः मुनयस्तुष्टुभुस्तुष्टा जगुर्गन्धर्व किन्नराः। मङ्गल बाजा बजेका छन्, पुष्पको वृष्टि गरिरहेका छन्। भगवानको अवतारका समयमा मुनिहरूले गान गरिरहनु भएको छ, गन्धर्वहरूले गाइरहेका छन्, अप्सराहरू नृत्य गरिरहेका छन्। सुन्दर झाँकी भगवानको अवतार भयो। देवताहरूले स्तुति गरे। भगवान् सबैको स्तुतिलाई स्वीकार गर्दै गर्दै गन्धमादन पर्वततर्फ जानुभयो। नर र नारायणका रूपले गएर उहाँ तपस्या गर्न लाग्नुभयो। आज पनि हामी श्री बदरीका आश्रममा जान्छौँ नि, एक नर पर्वत अर्को नारायण पर्वत। आज पनि भगवान् पर्वतका रूपले विराजित भएर त्यो तपस्याको शिक्षा लोकलाई दिइ नै रहिबक्सेको छ। मैत्रेयले भन्नुभयो विदुरजी, भगवान् शङ्करलाई विवाह गरिदिनु भएको दक्ष प्रजापतिकी कन्या जो सतीजीले युवती अवस्थामा नै देह त्याग गर्न पर्यो। भगवान् शङ्करका साथमा दक्ष प्रजापतिले यति द्रोह गरे, भगवानको यति निन्दा गरे, आफ्ना स्वामीको यो निन्दा सहन गर्न नसकेर नै उहाँले देह त्याग गर्नुभएको थियो। त्यसो भएको हुनाले उहाँका कोही सन्तति भएनन् भन्ने सुनिसकेपछि विदुरजीले भन्नुभयो, भगवान् शङ्कर त शील स्वभाव भएकाहरूमध्ये श्रेष्ठ हुनुहुन्छ। दक्ष पनि आफ्नी छोरीप्रति अत्यन्तै स्नेह गर्दथे। त्यस्ता भगवान् शङ्करसँग किन विद्वेष गरे दक्ष प्रजापतिले, जसले गर्दा सतीले देह त्याग गर्नु पर्यो। चराचर जगतका गुरु, सबैसँग वैरभाव नगर्ने शान्त मूर्ति, आफ्ना हृदयमा भगवान् श्रीरामलाई विराजित गराएर सदैव चिन्तन गरिरहने यस्ता भगवान् शङ्करसँग किन द्वेष गरे दक्ष प्रजापतिले? मलाई त बडा आश्चर्य लागेको छ, कृपा गरेर बताइदिनुहोस्। मैत्रेय ऋषिले भन्नुभयो, विदुरजी, एक समय प्रजापतिहरूको सभा चलिरहेको थियो। त्यहाँ देवताहरू आउनुभएको छ, ऋषिहरू आउनुभएको छ।
ब्रह्मा शङ्कर आदि गरेका सम्पूर्ण देवताको उपस्थिति छ। सभा प्रारम्भ हुन लाग्यो। दक्ष प्रजापति केही विलम्बले त्यस सभामा जान्छन्। प्रायः अभिमानी व्यक्तिहरू यसै गर्छन्। हेर्नु, सभामा जाँदा पहिले गएर बस्ने हो भने पछि आएकालाई उठेर स्वागत गर्नुपर्दछ। पछि जाने हो भने अरूले आफूलाई स्वागत गरिदिन्छन्, सम्मान गरिदिन्छन्। सम्मान खोज्ने व्यक्तिको यही चाला हुन्छ। आज दक्ष प्रजापति अलि ढिला गरेर पुगे। सबै देवताहरू ऋषिहरू उठेर स्वागत गर्नुहुन्छ, परन्तु ब्रह्माले स्वागत गर्नु भएन, भगवान शङ्करले स्वागत गर्नु भएन। यसो आँखा लगाए सबैतिर कसले आफ्नो सम्मान गरेका छन्, सबैले गरेका छन्। शङ्करले नगरेको देखिसकेपछि अति रिसाए नि दक्ष प्रजापति। ब्रह्माजीले प्रणाम गर्नु भएन, उनलाई त्यसले कुनै परवाह भएन, किन पिताजी हुनुहुन्थ्यो। पिताजीले उठेर स्वागत गर्नैपर्छ भन्ने कोही नियम छैन। भगवान शङ्करसँग यति क्रुद्ध भए, यति रिसाए, यिनका आँखाबाट मानौ आगाका ज्वालाहरू निस्किरहेका छन्, आगाका झिल्काहरू निस्किरहेका छन्। सबै सभासदहरूलाई सावधान गर्दै उनले भने, श्रूयतां ब्रह्मर्षयो मे सहदेवा सहाग्नयः साधूनां ब्रुवतो वृत्तं नाज्ञान्नान्न च मत्सरात्। हे देवता हो, हे ब्रह्मर्षि हो, हे अग्निदेव, सबैजना तपाईँहरू सुन्नुहोस्। म हजुरहरू सबैका सामने केही निवेदन गरिरहेको छु। अज्ञानले पनि होइन अनि कोही ईर्ष्याले पनि बोलिरहेको छैन। यसैबाट थाहा हुन्छ कि यिनी अज्ञानले पनि बोलिरहेका छन् र ईर्ष्याले पनि बोलिरहेका छन्। प्राय संसारमा पनि के हुन्छ भने जो धेरै झुटो बोल्दछ नि उसले भन्छ म साँच्चा कुरा गर्छु, झुटो बोल्न जानेको छैन भनेर। साँच्चैकै कुरा बोल्ने व्यक्तिले कहिले म साँचो बोल्छु भन्नु पर्दैन। जो ज्यादा झुट बोल्छ उसले भन्यो म सत्य भन्छु भन्नुपर्ने हो। यिनी रिसले आगो भएका छन्। भगवान शङ्करको अपमान गर्दै भने, अयं तु लोकपालानां यशोघ्नो निरपत्रपः सद्भिः आचरितः पन्था येन स्तब्धेन दूषितः। हेरेर यो शङ्कर भनाउँदो यो लोकपालहरूको यसलाई समाप्त पारिदिने, लाज नभएको सज्जनहरूले आचरण गर्नुभएको यो वेद मार्गलाई दूषित गरिदिएको छ यसले। यो त मेरो शिष्य समान हो नि, मेरी छोरीको कन्यादान ग्रहण गरेको छ यसले, पाणी ग्रहण गरेको छ। ब्राह्मणका अगाडि, देवताका अगाडि अग्निलाई साक्षी राखेर यसले कन्या दान लिएको छ। परन्तु यो कस्तो दुष्ट छ भने श्मशान घाटमा बस्दछ, डरलाग्दा भूत प्रेत पिशाचहरूका साथमा प्रेत पिशाच गणको स्वामी भएर बसेको छ। उन्मत्त भएर, पागल जस्तो भएर एकदमै जटा फिजाएर कहिले हाँस्दै कहिले रुँदै हिँड्छ। यो चिताको भस्म घसेको छ अनि प्रेतका मुण्डहरूको माला लगाएको छ, हाडका माला लगाएको छ। यसलाई कसले शिव नाम राखिदियो? शिव भनेको त कल्याण हो। शिवा पदेशो ह्यशिव मत्तो मत्तजन प्रिय। यो त पागल हो, मातिएको जस्तो हो। यो त अमङ्गल हो। यसलाई शिव नाम ठिक रहँदैन। यसका लागि मलाई मेरी मृगकी जस्तै नयन भएकी यति सुन्दरी छोरी सती, यो जस्तो बानरका आँखा जस्तो भएको व्यक्तिलाई दिने इच्छा त मलाई थिएन। परन्तु के गर्नु, पिताजीले आज्ञा गर्नुभयो, यसैलाई दे भनेर मैले नगर्ने काम गरेछु। यस्ता दुष्टलाई न अनुहार छ, न बेहोरा छ, न शील स्वभाव, न पवित्रता, यस्तालाई कन्यादान गरेर मैले ठुलो गल्ती गरेछु भनेर भारी सभाका बीचमा दक्ष प्रजापतिले भगवान शङ्करको अपमान गर्न लागे। भगवान शङ्कर चुप्प हुनुहुन्छ, केही बोल्नु भएको छैन। नन्दीलाई सहन भएन आफ्नो स्वामीको यत्रो निन्दा। उठेर केही बोल्न खोज्दै हुनुहुन्थ्यो, फेरि भगवान शङ्करले नन्दीलाई सङ्केत गर्नुभयो। नन्दी फेरि बसेका छन्। अब दक्षले भगवान शङ्करलाई श्राप दिन थाले। अयं तु देवयजन इन्द्रोपेन्द्रादिभिर्भवः सहभागं न लभतां देवैर्देवगणाधमः। यज्ञमा आजका दिनबाट इन्द्र उपेन्द्र आदि गरेका देवताहरूका साथमा यो दुष्टले कहिल्यै पनि यज्ञको भाग नपाओस्। भगवान शङ्करको यस्तो अपमान भयो। सबैले भन्दैछन्, सदस्यहरूले, यज्ञका सभासदहरूले,
के भन्दै हुन्छ महाराज, के भन्दै हुन्छ हजुरले, यो अन्याय भयो। तर कसैका कुरा उनले सुनिरहेका छैनन्। अब त नन्दीश्वरलाई सहन भएन, जुरुक्क उठेर सबैलाई सावधान गर्दै भने, हे दक्ष सुन सुन, तैँले आज भगवान शङ्करको यस्तो निन्दा गरेको छ कि भगवती अप्रतिद्रोही, कोहीसँग द्वेष नगर्ने त्यस्ता सर्वेश्वरको यति अज्ञानी छस् त आफूलाई स्वतन्त्र मान्दछस् त अब आजका दिनबाट तत्त्वज्ञानबाट विमुख बनिजा। आफूको अनि आफ्नो आराध्यको हो, आफ्नो कल्याण के हुन्छ यो केही नजान्ने त्यस्तो अज्ञानी बनिजा भनेर पहिलो श्राप दिनुभयो नन्दीले दक्ष प्रजापतिलाई। अर्को श्राप दिँदै भन्नुभयो, जो अल्प फल छ अनि अस्थिर छ, नाशवान फल छ, त्यस्तो फल प्रदान गर्ने कर्ममै तेरो बुद्धि लागि नै रहोस्, त्यहाँभन्दा माथि कहिल्यै तैँले सोच्न नसक्ने होस्। गृहेषु कूटधर्मेषु सक्तो ग्राम्य सुखेच्छया कर्मतन्त्रम वितनुते वेदवाद विपन्न धीहि। यो कपटमय गृहस्थाश्रममा लागेर तुच्छ सुखमा संसारका विषय भोगरूपी आशाले यसरी गरिने कर्महरू जो छन् दृष्ट र नाशवान फल दिनेवाला, त्यस्तै कर्ममा त लागि नै राख, तेरो बुद्धि मोहित भइरहोस्। किनभने शास्त्रले पनि त्यसै गरी अर्थवादहरूलाई बताएका छन्। वेदले भन्नुहुन्छ, अक्षयम हवै चातुर्मास्य याजिनः सुकृतम भवति। चातुर्मास गर्नेको अक्षय पुण्य हुन्छ अथवा उनको फल अक्षय हुन्छ भनेर वेदले यसरी अर्थवाद बताउनु भएको छ। प्रशंसा, यसैमा मोहित भएर त्यही गएर बस्ने, आत्मकल्याण नगर्ने, अपाम सोमम अमृता अभूम, सोमपान गरेर हामी अमर बन्दछौँ भनेर जसरी फलश्रुति बताइएको छ, त्यस्ता प्राशस्त्य वचनहरूमा मोहित भएर सामान्यभन्दा सामान्य फलका लागि कर्म गरिरहने त बन। यो दोस्रो श्राप दिनुभयो नन्दीले दक्ष प्रजापतिलाई। तेस्रो श्राप दिँदै भन्नुहुन्छ, तैँले आफ्नो स्वरूपलाई नजान्ने यस्तो अज्ञानी बनेको छस् नि, त यस्तै नै भइराख। किनभने त चाँडै अब स्त्री काम हुनेछस्, स्त्रीमा आसक्त हुनेछस्, यति पशु जस्तो भएको छस् कि त्यसकारण तँलाई त पशुकै शरीर ठिक रहन्छ। जति निन्दा तैँले गरेको छस् यति निन्दा पशुले पनि गर्दैन। त्यस हुनाले चाँडै तँलाई बोकाको टाउको मिलोस् भनेर यो अर्को श्राप दिनुभयो। स्त्री काम स्वस्त्वतितराम दक्षो वस्तमुखो चिरात। 3 श्राप दिनुभयो नन्दीले। अनि यतातिर जो भगवान शङ्करको अपमान गर्दै थिए ती सबैलाई समग्रमा श्राप दिँदै भन्नुभयो, जो काम्य कर्ममा लागेर अज्ञानी जस्ता भएर एकदमै संसारमा भड्किरहेका जो छौ, भगवान शङ्करको निन्दा गर्ने, तिमीहरूको सदैव यो संसार चक्रमा भड्किने क्रम बनि नै रहोस्। संसरन्त्य ए चामुम अनुसर्वाव मान्ना, सबै यही दशा तिमीहरूले भोगिरहनु परोस्। ब्राह्मणहरूलाई पनि श्राप दिँदै भन्नुभयो, सर्वभक्ष्या द्विजावृत्ति धृतविद्या तपोव्रताः वित्तदेहेन्द्रिया रामाः याचका विचरन्त्विह। आजका दिनबाट ब्राह्मणहरू जे मिल्यो त्यही खाइदिने, सर्वभक्षी बनिहाल। यही श्राप आज हामी ब्राह्मणहरू सबैलाई लागेको हेर्नु। आज ब्राह्मण जति बिग्रिएको को छ र? नन्दीको श्राप जस्ताकै तस्तै आज चरितार्थ भएको छ। के खाने हो, के नखाने हो, के शुद्ध हो, के अशुद्ध हो, कतिखेर भोजन गर्ने, कतिखेर नगर्ने, यी कुनै प्रकारको नियम आज ब्राह्मणले पालन गरेका छैनन्। जति भ्रष्ट ब्राह्मण भएका छन् अरू कोही पनि भएका छैनन्। हेर्दा विद्या धारण गरेका तपस्वी जस्ता देखिने, तर सम्पत्तिका लागि हुरुक्क हुने, शरीरको सुखका लागि, इन्द्रिय सुखका लागि हुरुक्क बन्ने र त्यसका लागि तिमीहरू माग्ने जस्ता भएर संसारमा भड्किरहनु परोस्। यो समग्र श्राप आज ब्राह्मणलाई लागेको छ। भृगुले सुन्नुभयो ब्राह्मणको अपमान भइरहेको छ। भृगु जुरुक्क उठेर
नन्दीलाई सावधान गर्दै भन्नुभयो, हे नन्दी सुन सुन, जो तिमीहरू शङ्करका नै आवी छौ नि, तिमीहरू सबै शस्त्रास्त्रलाई छोडिदिने अनि वेद विरुद्ध चल्ने जस्ता पाखण्डी बनी जाओ आजबाट। पाखण्डिनस्ते भवन्तु सत्शास्त्र परिपन्थिनः। कुनै प्रकारको शुद्धता नरहोस्, बुद्धि पनि समाप्त भएका, जटा भस्म हाड धारण गर्ने अनि हामीले शिव दीक्षा लिएर बसेका छौँ भन्ने अनि मदिरा पिउने, शङ्करजीको प्रसाद भन्ने, भाङ धतुरो खाने, गर्ने नगर्ने गर्ने, यस्ता उग्र तिमीहरू बन, पाखण्डी बन। यो श्राप पनि आज जस्ताको तस्तै लागू भएको छ। हेर्नु, आज भगवान् शङ्करका नाममा यति विकृति बनाएका छन् व्यक्तिहरूले, उद्दण्ड पाखण्ड बनेर खाने नखाने खाएर, न शुद्ध छ, न स्नान छ, न ध्यान छ, न पूजा छ, विषय भोग गरेका छन्, मदिरा पिएका छन्, पागल जस्ता भएका छन्, समाजलाई उद्दण्ड गरिरहेका छन्, आक्रान्त गरिरहेका छन्। आज यो श्राप पनि जस्ताको तस्तै उत्रिएको छ। हेर्नु, भगवान् शङ्करको सात्विक उपासना पनि छ नि। शङ्करजीको ध्यान गर्दाखेरि भक्तहरूले भन्दछन्, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कति मङ्गल स्वरूपलाई बताएको छ यो श्लोकले। हेर्नु, कति सात्विक प्रार्थना छ यसमा। भगवान् शङ्करको कपुरको जस्तै सेतो वर्ण छ, त्यति सुन्दर हुनुहुन्छ। करुणा गर्नकै निमित्त जसको अवतार छ, संसारको सार हुनुहुन्छ, सर्पका माला लगाउनु भएको छ, हृदयमा विराजित हुनुहुन्छ। यस्ता भवानीजी सहित भगवान् शङ्करलाई बार बार वन्दना छ। यति सुन्दर स्वरूपको चिन्तन, यति आदर भाव यहाँ बताइन्छ शास्त्रमा, परन्तु यति गर्ने नगर्ने आज भगवान् शङ्करका नाम गरेका छन्। हेर्नु, खायो भाङ धतुरो, नाचो अनि गायो होस गर है पार्वती, गाँजा त्याना छु भनौँ, यतिसम्म उद्दण्डता हेर्नु पाखण्ड बढेर गएको छ। भजन भनेको जसले जुन देवताको भजन गरिँदैछ त्यहाँ प्रति चित्त बनेर जाओस्, प्रेम बनेर जाओस्, त्यो भजन हुन्छ। अथवा त्यस्ता देवताको मङ्गल नामको उच्चारण गरिएको छ भने त्यसलाई कीर्तन भनिन्छ। न त यो भजन न त कीर्तन, भजनका नाममा कलङ्क। हेर्नु, भजन भन्न पनि पाप लाग्ने, यस प्रकारका विकृतिहरू आज यति फैलिएर गएका छन्। हेर्नु, गाउँदाखेरि भगवान् शङ्करको सौम्य स्वरूपलाई, उहाँका गुणलाई र उहाँमा चित्त लगाउने प्रकृतिका भजनहरू भएर त्यस प्रकारको सात्विक चिन्तनलाई बढाउने प्रकारका त्यस्ता साधनामा प्रक्रियामा व्यक्तिले लाग्नुपर्छ। होइन भने आत्माको पतन हुन्छ। आज समाज त्यसै गरी बिग्रिरहेको छ। भजन र कीर्तन भन्यो अनर्थक शब्दहरू, अश्लील शब्दहरू, उत्तेजक शब्दहरू प्रयोग गरेका छन्, नाचेका छन्, कोही ठेगान छैन। आज हेर्नु, भगवान् शङ्करलाई श्राप दिए दक्षले, नन्दीले दक्षलाई, यसै गरी भृगु आदि गरेका ब्राह्मणलाई र भृगु आदि गरेकाले नन्दी आदि गरेका शिवगणहरूलाई यसरी श्राप दिए। श्राप भयो। भगवान् शङ्करले विचार गर्नुभयो, यो कोही ज्ञानीहरूको सभा हो कि साप सभा हो, यस्ता बस्न हुन्न। यहाँ आज्ञा दिनुभयो। नन्दी तयार हुनुभयो। भगवान् शङ्कर कैलाशतर्फको यात्रा गर्नुहुन्छ। समय बित्दै गयो। धेरै पछाडि ब्रह्माजीले दक्ष प्रजापतिलाई प्रजापतिहरूको नायिके बनाइदिनु भयो। यसै घमण्डी व्यक्ति हेर्नु, जसले फेरि पद पाओस्, सम्मान पाओस्, त्यसको घमण्ड चुलिएर जान्छ। पहिले त वाजपेय नाम गरेको यज्ञ उनले गरेका थिए। अब दोस्रो यज्ञको आयोजन गरे दक्ष प्रजापतिले। बृहस्पति सब नाम गरेको कनखल क्षेत्रमा यज्ञको आयोजन भएको छ। सारा देवतालाई निमन्त्रणा गरेका छन्। देवताहरू, देवाङ्गनाहरू यज्ञतर्फ आउन लागेका छन्। एक दिन कैलाशमा कुटियाबाट बाहिर केही तुलसी पुष्प समिधा खोज्नका निमित्त भनेर सतीजी बाहिर यसो निस्कनु भएको थियो। माथिबाट विमानहरू गइरहेका छन्। विमानमा देवताहरू, देवाङ्गनाहरू एकदमै श्रृङ्गार गरेर गइरहेका छन्। वार्ता गर्दैछन् यिनीहरू, दक्ष प्रजापतिका यहाँ यज्ञ, हामी यज्ञमा जाँदैछौँ भन्ने त्यो वार्ता पनि सुन्नुहुन्छ। सतीजीले यसो हात दिनुभयो। माथिबाट विमान देवताहरूले नजिकै ल्याएर
आए। भन्नुभयो कहाँ जाँदै हुनुहुन्छ यसरी सुसज्जित भएर? देवाङ्गनाहरूले भनिदिए, सतीजी तपाईँलाई थाहा छैन, तपाईँका पिताजीका घरमा ठुलो यज्ञको आयोजना भएको छ। हामी त्यही यज्ञको दर्शन गर्नका निमित्त, यज्ञ भाग लिनका निमित्त गइरहेका छौँ। अनि तपाईँहरू पनि जाने होइन, कहिले जानुहुन्छ? सतीजी त माथिबाट छाँगाबाट खसे जस्ती हुनुभयो। ओहो, पिताजीका घरमा यज्ञको आयोजना, म जस्ती प्यारी छोरीलाई आज पिताजीले खबरसम्म पनि गर्नुभएको छैन। सतीजीले सम्हालेर भन्नुभयो, जानुहोस् हजुरहरू, हामी पनि चाँडै आउँछौँ। देवताहरू गइरहेका छन्, विमान गइरहेका छन् हरिद्वारतर्फ। सतीजीलाई अत्यन्तै पीडा भयो, दौडदै आउनुभयो। कुटियामा भगवान् शङ्कर ध्यानस्थ हुनुहुन्छ, चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो र विनम्रतापूर्वक निवेदन गर्न लाग्नुहुन्छ। प्रजापतेस्ते स्वसुरस्य साम्प्रतं निर्यापितो यज्ञमहोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। हे भगवान्, हजुरका ससुरा हुनुभएका प्रजापति दक्षका यहाँ ठुलो यज्ञको आयोजन भएको रहेछ। सारा देवताहरू, देवाङ्गनाहरू उता गइरहेका छन्, हामी पनि जाउँ न है पिताजीको यज्ञ दर्शन गर्नका निमित्त। भगवान् शङ्करले भन्नुभयो, देवी त्यहाँ गएर के लाभ छ तिमीलाई? सतीजीले भन्नुभयो, त्यहाँ त सबै लाभै लाभ त छ नि प्रभु। त्यहाँ बहिनीहरू आएका हुन्छन्, धेरै समय भयो भेट भएको छैन उनीहरूसँग। ज्वाइँहरू आउनुभएको हुन्छ, आफ्ना आफन्तजन सबै आउनुभएको हुन्छ। पिताजीको दर्शन, माताको दर्शन, देवताको दर्शन, यज्ञको दर्शन, सबैको दर्शन हुन्छ नि। त्यहाँ गएर त लाभै लाभ छ नि। त्यसो हुनाले हामी पनि जाउँ न है, देवताहरू गइरहेका छन्। भगवान् शङ्करले भन्नुभयो, देवी तिमीलाई पिताजीले यज्ञमा बोलाउनु भएको छ र जाँदैछौ? नबोलाएका ठाउँमा कसरी जान हुन्छ र? जानुहुन्न। सतीजीले भन्नुभयो, प्रभु पिताजीका घरमा उत्सवको आयोजना भएको छ भने कुन छोरीको मन त्यहाँ नदौडेला र? माइतीमा केही आयोजना भएको छ भने यहाँ उनको मन रहन सक्छ र? अत्यन्तै पीडा भइरहेको छ, छटपटी भइरहेको छ, चाँडै जाउँ न। भगवान् शङ्कर भन्दै जानुभयो, देवी बोलाउनु त भएको छ तिमीलाई पिताले, नबोलाइ त जान हुन्न नि। कथं सुताया पितृगेह कौतुकं निशम्य देह सुरवर्यनेङ्गते अनाहुता अप्यभियन्ति सौहृदं भर्तुर्गुरोर् देहकृतश्च केतनम्। सतीजीले भन्नुभयो, प्रभु हजुरले नै आज्ञा भएको होइन? धर्मशास्त्रले भन्छन्, स्वजन कहाँ, आफन्त कहाँ, त्यसमा पनि खास गरी पतिले केही कार्यक्रमको आयोजना गरे भने पत्नीले निमन्त्रणा खोजेर बस्न हुन्न, गएर सहभागी हुनुपर्छ। त्यसै गरी आचार्यले, गुरुदेवले केही कार्यको आयोजना गर्नुभयो भने शिष्यहरूले निम्तो खोजेर बस्न हुन्न, त्यहाँ गएर सहभागी बन्नुपर्दछ। यसै गरी पिताले, माताले केही कार्यको आयोजना गर्नुभयो भने छोराछोरीहरूले निम्तो खोज्ने होइन, त्यहाँ गएर सहभागी बन्नुपर्छ। धर्मशास्त्रको त यही वचन हो प्रभु। त्यसो हुनाले पिताले कार्यको आयोजना गर्नुभयो, हामीले निम्तो खोज्न हुन्छ र गएर सहभागी बन्दा भइहाल्यो नि। भगवान् शङ्करले भन्नु, देवी अत्यन्तै सुन्दर शास्त्रका कुरा गर्यौ तिमीले। ठिकै हो, स्वजन कहाँ जाँदा निम्तो खोज्न हुन्न, जान पर्छ त्यो कुरा। परन्तु तिनीहरू देहाभिमानी छैनन् भने, देहमा आसक्त हुने अथवा शरीरलाई नै आत्मा मान्ने त्यस्ता अहङ्कारी छैनन् भने त्यहाँ नबोलाइकन पनि जाँदा हुन्छ। परन्तु यस्ता अज्ञानी, घमण्डी, देहासक्त पुरुषका यहाँ भने उनीहरूको घमण्ड बढाउनका लागि हामीले जानुहुन्न, नबोलाइकन जानुहुन्न है। जस्तो कि शत्रुले हानेको बाण हुन्छ, त्यो बाणले चोट लाग्यो भने केही पछाडि त्यो अलिकति मत्थर हुँदै जाँदा व्यक्ति फेरि सुत्ला, निदाउला। तर आफन्तजनले हानेको जो बाघ बाण हुन्छ नि, पाणी रूपी बाण, त्यसले यति बिझाउँछ उसले कहिले जीवनमा निद्रा लिन सक्दैन। देवी स्वानाम यथा वक्रधियाम दुरुक्तिभिः दिवा निसन्तप्यति मर्मताडितः, यति मर्माहत गरिदिएका हुन्छन् ती दुर्वचनले। न दिनमा व्यक्तिले आराम लिन सक्छ, न रातमा लिन सक्छ, त्यति छटपटी हुन्छ। देवी
मैले जान्दछु कि तिमी प्रजापति दक्षकी अत्यन्तै प्यारी छोरी हो, तर पनि तिमी मेरी पत्नी भयौ नि। मेरो आश्रयमा रहेको हुनाले अब तिम्रा पिताले तिम्रो पनि अपमान गर्नेछन्, तिमीलाई त्यो पीडा असह्य हुनेछ। आजसम्म भगवान शङ्करले उस दिनको घटना दक्ष प्रजापतिले गरेको अपमान सुनाउनु भएको थिएन सतीजीलाई। सतीजीले सोध्नुभयो, प्रभु किन हजुरका सम्बन्धमा म भएँ र हजुरका सम्बन्धकै कारण पिताजीले मेरो तिरस्कार गर्नुहुन्छ, कारण के छ? आज मात्र त्यस दिनको घटना बताउनु भयो। यसो गरे तिम्रा पिताले, यति अपमान गरे, त्यसो हुनाले त्यहाँ जान ठिक छैन। सतीजीले सोध्नुभयो, प्रभु हजुरले पिताजीलाई उठेर स्वागत गरिदिएको भए, प्रणाम गरिदिएको भए के जान्थ्यो त, गर्न पर्थ्यो नि। भगवान शङ्करले भन्नुभयो, देवी ज्ञानीजनहरूले कहीँ गएर झुक्नु, प्रणाम गर्नु, नम्रता देखाउनु, स्तुति गर्नु, यसका लागि एक प्रक्रिया छ, एउटा विधान छ। जो ज्ञानी छन्, जो भक्त छन्, सज्जन छन्, त्यस्ताका अघितिर गएर त चरणमै पनि झुक्दछन् व्यक्तिहरू, स्तुति गर्दछन्, विनय देखाउँछन्, त्यो सबै ठिक रहन्छ प्रत्यक्षै गर्दा पनि। तर जो अहङ्कारी छन्, अभिमानी छन् नि, त्यस्ताका अघितिर गएर झुकिदियो कोही भने, कसैले स्तुति गरिदियो भने उसकै स्वरूप नाश भएर जान्छ, किनभने उसको अहङ्कार अझै बढ्दै जान्छ। त्यस कारणले प्रणाम गर्नेलाई पनि लाभ छैन, प्रणाम लिनेवाला व्यक्तिको पनि स्वरूप नाश हुने भएको हुनाले त्यस्ता अहङ्कारीहरूलाई ज्ञानीहरूले प्रत्यक्ष प्रणाम गर्नुहुन्न, विनय देखाउनुहुन्न। त्यस कारणले तिम्रा पिता त्यति नै अहङ्कारी, तिम्रा पिताका अघितिर गएर मैले झुकिन। प्रत्युदगम प्रश्रयणाभिवादनम विधीयते साधुमिथ सुमध्यमे प्राज्ञैः परस्मै पुरुषाय चेतसा गुहा सहायै वन देहमानिने। त्यस्ता अहङ्कारीहरूका हृदयमा भएका भगवानलाई मनद्वारा प्रणाम गरिन्छ। यो विशुद्ध सत्व जो अन्तःकरण भनिन्छ त्यसको नाम वसुदेव हो, त्यहाँ रहने भगवानको नाम हो वासुदेव। त्यस्ता भगवान सर्वेश्वर मेरा श्रीरामलाई जो तिम्रा पिताका हृदयमा बस्नुभएको थियो उहाँलाई त मनमा नै मैले प्रणाम गरेँ, तर प्रत्यक्ष प्रणाम चाहिँ गरिनँ, किनभने अहङ्कारी छन् तिम्रा पिता। भगवान शङ्करले भन्नुभयो, देवी मैले भनेको नमानेर तिमी जान्छौ भने जाऊ पिताजीका यहाँ, तर तिम्रो कल्याण कसै गरी त्यहाँ हुँदैन है। कसैले पनि आत्महत्या गर्दछ, अकाल मृत्युवरण गर्दछ भने आफन्तबाट अपमानित भएर नै गर्दछ, अरूबाट अपमानित भएर व्यक्तिले आत्महत्या गर्दैन। आज तिम्रा पिताले अपमान गर्नेछन्, हुनसक्छ तिम्रो मृत्यु पनि हुनसक्छ है। सम्भावितस्य स्वजनात् पराभवो यदा सद्यो मरणाय कल्पते। भगवान शङ्करले यति भन्नुभयो अनि वाणी विश्राम गर्नुभयो, चुप्प लागेर बस्नुभएको छ। भगवती सतीजीका मनमा अनेक पीडाहरू हुन लागे, तर्कहरू हुन लागे, दुविधाहरू आउन लाग्दछन्। के गर्ने होला? जाउँ पतिको आज्ञा छैन, नजाउँ पिताका घरमा यति ठुलो यज्ञको आयोजना भएको छ, के गर्ने होला? जाने कि नजाने, जाने कि नजाने। एकदमै बुद्धि मोहित भयो। बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ, बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ, पागल जस्तै बन्नुभएको छ सतीजी। थर शरीर काँपेको छ। अब उहाँको बुद्धि मोहित भयो। उहाँले विचार गर्नुभयो, यी पति त धेरै पछाडि मिलेका हुन् जीवनमा, यो शरीर त पिताजीले दिनुभएको हो नि, पिताजीबाट बनेको यो शरीर, त्यस कारणले मैले पिताजी कहाँ जानुपर्छ यो निश्चय गरेर सतीजी पागल जस्तो बनेर दौडिन लाग्नुभयो। कैलाशबाट कनखलतर्फ भगवान शङ्करले थाहा पाउनुभयो यी त गइरहेकी छन्, यिनलाई सम्मानसँग यज्ञमा पुर्याउनु पर्छ। नन्दीलाई आज्ञा गर्नुभयो, हे नन्दी जाऊ गणहरूका साथमा यिनलाई सम्मानसँग यज्ञमा पुर्याएर आऊ। भगवान शङ्करका आज्ञाले नन्दीले भगवती सतीजीलाई लिएर जानुभयो हरिद्वार। उहाँ पुग्नुभयो। गइसकेर पहिले आफ्ना पितालाई प्रणाम गर्नु पर्यो भनेर सतीजी दक्ष प्रजापतिका नजिकै जानुभयो। गएर यसो साष्टाङ्ग गर्न लाग्नुभएको, एकदमै टेढो नजरले हेरे दक्ष प्रजापतिले। हेर्नु, धेरै समय पछाडि माइती आउनु कोही चेली, जन्मदिने पिताजीले यसरी हेरे भने ती चेलीको चित्त कति रुँदो हो। आज मूर्छा पर्नुभयो सतीजी, अति कठोर भयो त्यो सहनका लागि। त्यस पछाडि रुँदै रुँदै माताजीका पासमा पुग्नुभयो सतीदेवी।
माताले आँसु बगाउँदै गला लगाउनु भयो। माताका गलामा धेरै बेरसम्म रुनुहुन्छ। दिदीहरूसँग अरूसँग सबैसँग भेट भयो। यथोचित प्रणाम सबै हुँदैछ, तर मनमा शान्ति भइरहेको छैन। किनभने सबैले सम्मान गरिदिए तापनि, सबैले स्नेह देखाए तापनि जन्म दिने पिताले नै नदेखाइदिइसकेपछि यो अरू सबै फिक्का हुन्छ। हुनसक्छ मेरा पिताले मेरा स्वामीको अपमान गरेको हो, जानु पर्यो हेर्न भनेर यज्ञतर्फ जानुभयो। सारा देवताहरूलाई प्रणाम गर्नुहुन्छ। दक्ष प्रजापतिका यज्ञमा सारा देवताहरू आफ्ना स्थानमा आएर बस्नुभएको छ। पूर्वमा इन्द्र, अग्निकोणमा अग्नि, दक्षिणमा यम, यसै गरी नैऋत्यमा निऋति, वरुण, वायु, कुबेर, चन्द्रमा, ब्रह्मा आदि गरेका सबै देवताहरूलाई यथोचित स्थान दिइएको छ। परन्तु ईशान कोणमा भगवान शङ्करका लागि आसनकै व्यवस्था छैन, उहाँलाई आवाहन गरिएको छैन। सबै देवताहरू मूर्तिमान भएर बसेका छन्। अब त यति क्रोध भयो सतीजीलाई। हो आफ्ना स्वामीको, आफ्ना प्रभुको यस्तो अपमान। ओठ फर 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 गर्न लाग्यो। दक्ष प्रजापति यज्ञकुण्डका दक्षिणपट्टि उत्तर फर्केर बसेका छन् यजमानका आसनमा। सतीजी जानुभयो यज्ञशालाको नजिकमा, दक्षका छेउमा गएर एकदमै रिसाएर भन्नुहुन्छ, हे पिता, तपाईलाई धिक्कार छ, धिक्कार। नयस्य लोकेस्त्यति सायन प्रियः तथा प्रियो देहभृतां प्रियात्मनः तस्मिन् समस्तात्मनि मुक्तवैरके हृते भवन्तं कतमः प्रतीपयेत्। जुन भगवान शङ्करका कोही पनि पराय छैनन्, कोही कसैसँग द्रोह गर्नुहुन्न। यस्ता शान्त स्वरूप त्यस्ता प्रभुसँग तपाईँ एक अपराधी ठहर्नुभयो जसले द्रोह गर्ने। धिक्कार छ तपाईँलाई, धिक्कार छ। शिव यी 2 अक्षरले युक्त भएका मङ्गल नाम जसले उच्चारण गर्छन् उसका सारा पापहरू नाश भएर जान्छन्। त्यस्ता प्रभुको आज तिरस्कार गर्ने धिक्कार छ तपाईँलाई। यस्ता आफ्ना स्वामीको, आफ्ना आचार्यको, आफ्ना इष्टदेवको काहीँ अपमान हुन्छ भने शास्त्रले भन्छन् त्यो निन्दा कसरी गर्दैछन्, अपमान गर्दैछन् भने त्यो निन्दा सुन्नुभन्दा पहिले 2 कान थुन्नु। यदि सकिन्छ भने निन्दा गर्ने व्यक्तिको जिब्रो काटेर फ्याँकिदिनु, सकिँदैन भने आफूले प्राणै त्याग गर्नु, तर त्यो निन्दा नसुन्नु। आज यी 3 विकल्पमध्ये मेरो एउटै मात्र विकल्प छ कि म यहाँ कान थुनेर आँखा बन्द गरेर पनि बस्न सक्दिनँ। त्यसै गरी तपाईँको जिब्रो काटेर पनि फ्याँक्न सक्दिनँ, किनभने तपाईँकै शरीरबाट मेरो शरीरको सम्बन्ध बन्यो। त्यसो भएको हुँदा मसँग एउटै मात्र विकल्प छ, यहाँबाट म जाउँ कैलाशमा। भन्नुहुन्छ, हे दाक्षायणी, हे दक्षकी छोरी। भगवान शङ्करले यसरी सम्बोधन गर्दा अब मलाई त्यो शब्द वज्र प्रहार जस्तो हुन्छ। तपाईँ जस्ता अपराधीका सम्बन्धबाट जन्मेको यो शरीर र तपाईँसँगको नाता, त्यसले मलाई बार बार बोल्छ। त्यसो हुनाले मसँग अरू कुनै उपाय छैन, एउटै उपाय हो कि यस्तो निन्दा तपाईँले गर्नुभयो, तपाईँका अघिल्तिर देहत्याग। अतस्तवोत्पन्नमिदं कलेवरं नधारयिष्येऽसि कण्ठगर्हिणः जग्धस्य मोहाद्धिविशुद्धिमन्दसो जुगुप्सितस्योद्धरणं प्रचक्षते। तपाईँ जस्ता निन्दक, तपाईँका अघिल्तिर मैले यो देहत्याग गर्नेछु, यो शरीर राख्ने छैन। भगवती सतीले निश्चय गर्नुभयो। सारा देवता हेरिरहेका छन्, सभासदहरू छक्क परिरहेका छन्। यज्ञ चलिरहेको छ। सरासर अझै नजिक जानुभयो यज्ञशालामा, गएर पद्मासन कस्नुभयो। भगवान शङ्करका श्रीचरणको ध्यान गरिरहनु भएको छ। उहाँ समाधिमा पुग्नुभयो। भगवान शङ्करका ध्यान गर्दा गर्दै शरीरबाट योगाग्नि प्रकट भयो। त्यही अग्निले जलेर समाप्त हुनुभयो सतीजीले। कतिपय वक्ताहरूले अग्निकुण्डमा फाल हानेर सतीजीले देहत्याग गर्नुभयो भनेर बताउनुहुन्छ। स्वस्थानी कथा इत्यादिमा ती आउँछन्, परन्तु श्रीमद् भागवतमा त्यो प्रसङ्ग छैन। त्यस कारणले प्रसङ्ग हेरेर विचार गरेर वक्ताहरूले बोल्नुपर्छ। यहाँ त
सतीजीका शरीरबाट जुन योगाग्नि प्रकट भयो त्यही अग्निद्वारा नै जलेर उहाँ खरानी हुनुभयो, समाप्त हुनुभयो। काहीँ अग्निकुण्डमा उहाँले फाला हानेर देहत्याग गर्नुभएको प्रसङ्ग छैन। ददर्शदेहो हतकलमसा सती सद्यः प्रज्ज्वाल समाधि जाग्निना। समाधिबाट प्रकट भएको अग्निले जलेर समाप्त हुनुभयो। हाकार भयो। सबैले भने ओहो दक्षले नगर्ने काम गरे, यति अपराध गरे कि जुन अपराधका कारण आज सतीले देहत्याग गरिन्। कति अनर्थ भयो यो यज्ञका बीचमा। यतातिर जति पनि रुद्रगणहरू गएका थिए सतीजीका साथमा, उनीहरूलाई सहन भएन। तत्काल रुद्रगणहरू यज्ञ विध्वंस गर्नका निमित्त, दक्षलाई मार्नका निमित्त प्रयास गर्दछन्। यिनीहरूको आक्रमणलाई देखेर भृगुले दक्षिणाग्निमा हवन गरे। त्यहाँबाट देवगण पैदा हुने त्यस्ता मन्त्र बोलेर, अब त हेर्नु शस्त्र अस्त्र लिएका कति हुन्, कति देवताहरू अग्निकुण्डबाट प्रकट हुँदैछन्। रुद्रगणलाई त्यहाँबाट मार पिट गरेर लखेटिरहेका छन्। सतीजीको देहत्याग भयो। यो समाचार सुनाउनका निमित्त नारदजी सिधै कैलाशमा पुग्नुहुन्छ। भगवान् शङ्करले स्वागत गर्नुभयो। नारदजीले भन्नुभयो, प्रभु आज स्वागतको कोही सन्दर्भ प्रसङ्ग रहँदैन। यसरी दक्षले अपमान गरेका कारण सतीजीले देहत्याग गर्नुभयो भन्ने बित्तिकै भगवान् शङ्कर अत्यन्तै क्रुद्ध हुनुभयो। रुद्र रूपमा प्रकट हुनुभयो। आफ्ना जटालाई उखाल्नुहुन्छ, भैँमा बजार्नुहुन्छ। त्यहाँबाट विकराल स्वरूपका एक वीरभद्र नाम गरेका रुद्रगण, रुद्रका अनुचर प्रकट हुन्छन्। मध्याह्नका सूर्य जस्ता आँखा छन्, तलवार जस्तो लपलपाउँदो जिब्रो छ। त्यसै गरी तताएका तामा जस्ता दाढी, जुगा इत्यादि भएका यति विकराल स्वरूपका वीरभद्रले भने, प्रभु मलाई किन हजुरले रचना गर्नुभयो, म के सेवा गरौँ? तम किम करोमि, के गरौँ? भगवान् शङ्करले भन्नुभयो, दक्षं सयज्ञं जहि मद्भटानां त्वमग्रणी रुद्रभटां सकोमे। यज्ञले सहित दक्षलाई पनि समाप्त पारेर आओ, जाऊ, तिमी मेरा रुद्रगणहरूका अग्रणी बन्नेछौ, नेता बन्नेछौ। भगवान् शङ्करले आज्ञा दिनुभयो। तमाम रुद्रगणहरूलाई साथमा लिएर एकदम हुङ्कार गर्दै, कोलाहल गर्दै, हातमा आयुधहरू लिएर वीरभद्र यज्ञ स्थलतर्फ दौडिरहेका छन्। हाकार हुन लाग्यो, पृथ्वी थरथर काँपेकी छन्, धुलाका कणहरू उडिरहेका छन्। कोलाहल सुनिन लाग्यो। सभासदहरूले विचार गरे के हुन लाग्यो यस बेला। अहिले हावा पनि चलेको छैन। कोही चोर डाका फटाएको यो उद्दण्डता हो भन्ने भने प्राचीन बरिही जस्ता धर्मात्मा राजाले अहिले राज्य गरिरहेका छन्। कुनै बदमास फटाहरू, डाकुहरू त यस बेला छँदै नै छैनन्। गाई आउने बेला पनि भएको छैन वनबाट, किनभने गोधुली समयमा गाई जब आउँछन्, हेर्नु गाईका टापबाट उडेका धुलाका कणहरूले पनि ढाकिएको हुन्छ। यो धुलो कहाँबाट उडिरहेको छ, यो आवाज के आइरहेको छ, यो भयानक ध्वनि के हो? सबै परस्पर चर्चा गर्दैथे। सरासर रुद्रगण यज्ञशालामा पुग्दछन्। गएर पहिले ती यज्ञशाला सबै भत्काइदिए, अग्निकुण्ड सबै तहस नहस पारिदिएका छन्। यज्ञका पात्रहरू फुटाइदिए, फ्याँकिदिए, कुण्डमा मलमूत्र गरिदिन्छन्। यता जहाँनेरि ब्राह्मणहरू बस्ने भवनहरू थिए, ती सबै आवास निवास सबै समाप्त पार्दै गए रुद्रगणहरूले। भृगुलाई मणिमान नाम गरेकाले बाँधे। वीरभद्रले प्रजापतिलाई बाँध्दछन्। यसै गरी चण्डिसले पुषा नाम गरेका देवतालाई, नन्देश्वरले भगलाई, यसरी भाग्दै गरेका सबलाई बाँधिरहेका छन्। देवताहरूको अङ्ग भङ्ग गरिरहेका छन्। हाकार भो। देवताहरू यज्ञ छोडेर भाग्न लागे। यतातिर दक्ष प्रजापतिको शिरलाई धेरै समय लगाएर रेटी काटेर त्यो अग्निकुण्डमा हवन गरिदिन्छन् रुद्रगणले। भृगुका दारी उखालिदिए। भग नाम गरेका देवताका आँखा फुटाइदिन्छन्। पुषा नाम गरेका एक देवता थिए, उनका दाँत झारिदिए। अरू पनि अङ्गभङ्ग भए। हृदय कराउँदै सारा देवताहरू ब्रह्माजीका पास पुग्दछन्। स्तुति गरे, प्रभु यस्तो अनर्थ भयो, दक्षले यति नगर्ने काम गरे। ब्रह्माजीले पनि भन्नुभयो, देवता हो, आज यति अपराध गर्यो दक्षले, जसले गर्दा तिमीहरू सबैले दुःख पाइरहेका छौ।
भगवान शङ्करको अपमानको यो परिणाम हो आज। किन जाउँ भगवान शङ्करलाई प्रसन्न गराउनुपर्छ। सारा देवतालाई लिएर ब्रह्माजी कैलाशतर्फ यात्रा गर्नुहुन्छ। अत्यन्त सुन्दर कैलाशपुरीको यो वर्णन यहाँ गरिएको छ। हेर्नु, मङ्गल त्यहाँ वृक्षहरू छन्, स्थान स्थानमा जलाशयहरू छन्, मृगगणहरू विचरण गरिरहेका छन्, हंस सारस कोइली आदि गरेका पक्षीहरूको सुन्दर कलरव सुनिन्छ, फलहरू फलिरहेका छन्, फुल फुलिरहेका छन्। मङ्गलै मङ्गल भएको त्यस्तो स्थान कैलाश, त्यहाँ पुग्नुभयो ब्रह्मा देवताहरूलाई लिएर। पिताजीलाई आएको देखेर भगवान शङ्कर उठेर स्वागत गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। ब्रह्माले भन्नुभयो, ए प्रभु, दक्षले अत्यन्तै अनर्थ गर्यो, अपराध गर्यो, त्यसको पीडा यी देवताहरूले आज भोगिरहनु परेको छ। त्यस कारणले त्यो यज्ञको उद्धार पनि हजुरले गर्नुपर्छ। यज्ञ बिचमा विघ्न भएको छ र यी देवताहरूमाथि पनि अनुग्रह गर्नुपर्छ, किनभने यिनीहरूको कुनै प्रकारको दोष छैन। दक्षले यज्ञको भाग हजुरलाई दिन्न भनेर, नमिलोस् भनेर श्राप दियो त के भयो? हामी आजदेखि हजुरलाई यज्ञमा एक प्रकारको विशेष भागको व्यवस्था गरिरहेका छौँ। ब्रह्माले भन्नुभयो, एषते रुद्रभागोस्तु यदुच्छिष्टोध्वरस्य वै यज्ञस्ते रुद्रभागेन कल्पताम अद्य यज्ञहन्। हे यज्ञहन्ता, हे शङ्कर, यज्ञ गरिसकेपछि बचेको जो यज्ञ शेष हुन्छ नि सामग्री, यज्ञमा बचेको सामग्री, आजका दिनबाट त्यो सबै हजुरका लागि हुन्छ। हामी जुन कुनै यज्ञ पनि गर्छौँ, यज्ञ गरिसकेपछि यज्ञको शेष भाग बाँकी रहन्छ, त्यो भगवान शङ्करको हुन्छ। त्यो व्यवस्था ब्रह्माले मिलाइदिनु भयो। भगवान शङ्कर अलि प्रसन्न हुनुभएको छ। पिताजीसँग भन्नुहुन्छ, पिता, भगवानकी मायाले अभिभूत भएका दक्ष जस्ता मूर्खको, अपराधीको न म चर्चा गर्छु, न कोही उसको यादै गर्छु। केवल उसलाई सावधान गर्नका लागि मात्र मैले यो लीला गरेको हुँ। यी देवताहरूले कुनै अपराध गरेका छैनन्, त्यस हुनाले यिनीहरूमाथि अवश्य पनि मैले कृपा गर्नेछु। दक्ष यति करायो, यति निन्दा गर्यो यसले कि त्यस हुनाले दक्षको शिर काटिएको छ। आज त्यो पशु समान शिर, पशु समान भएको दक्षका लागि पशुकै शिर, बोकाको शिर उसलाई मिलोस्। भग नाम गरेका देवता, जसका आँखा फुटेका छन् उनले मित्र देवताका आँखाबाट हेर्ने काम गरून्। पुषा नाम गरेका देवता, जसका दाँत झरेका छन्, आजका दिनबाट उनले लिटो खाने काम गरून्, सातु खाने काम गरून्। हेर्नु, दाँत नभएकाले खाने त्यही त हो नि, लिटो खाने, सातु खाने, अरू त चपाउनै सकिन्न। अथवा कहिलेकाहीँ अरू केही खाने इच्छा भयो भने यजमानले खाइदिँदा उनलाई आनन्द मिलोस्, त्यो रस मिलोस्, यस्तो व्यवस्था पुषाका लागि गरिदिनु भयो। त्यस्तै प्रकारले भृगुका दारी उखालिएका छन्, भृगुलाई त्यही बोकाको दारी मिलोस्। अनि जसका हात भाँचिएका छन्, अङ्गभङ्ग भएका छन्, ती याज्ञिकहरू, तिनीहरू अश्विनी कुमार र पुषा देवताका हातबाट कार्य गर्न समर्थ हौन्। यस प्रकारले भगवान शङ्करले सबैप्रति कृपा गर्नुभयो। त्यसै हुन लाग्यो। सबैले प्रशंसा गरे। साधु साध्वित यथा ब्रुवन्, अत्यन्तै सुन्दर कृपा हजुरले गर्नुभएको छ। अभिनन्दन गरे देवताहरूले। ब्रह्माले भन्नुभयो, हे प्रभु, अब त्यो यज्ञ पुनः प्रारम्भ गर्नुपर्छ, यज्ञलाई पूर्ण गर्नुपर्छ। हजुरले पनि कनखलमा सवारी हुनुपर्छ। पिताजीका प्रार्थना अनुसार भगवान शङ्कर देवताहरूका साथमा हरिद्वारमा आउनुभयो, कनखल क्षेत्रमा। यतातिर दक्ष प्रजापति डङ्ग लडेका छन्। भगवान शङ्करको दृष्टि पर्यो, त्यो मृतप्राय शरीर, माथि बोकाको टाउको छ, तल मानवको शरीर छ। त्यो लडिरहेका शरीरमा यसो दृष्टि लगाइदिनु भयो। बिस्तारै बिस्तारै दक्ष प्रजापतिका शरीरमा चेतना आयो। उठेर त्यही बोकाका मुखबाट शङ्करजीको स्तुति गर्न प्रारम्भ गर्दछन्। भूयान अनुग्रह अहो भवता कृतो मे दण्डस्त्वया मयि वृतो यदपि प्रलब्धः न ब्रह्मबन्धु शुचवां भगवन् अवज्ञा तुभ्यं हरेश्च कुत एव धृतव्रतेषु। प्रभु, आज जो दण्ड मलाई दिनुभएको छ नि हजुरले, यो दण्ड पनि ठुलो अनुग्रह हो, म माथिको ठुलो कृपा हो। किनभने यति नै अपराधी थिएँ म, त्यो अपराध अनुसारको सजाय मलाई मिलेको छ। यसमा कोही हजुरको दोष छैन। हुन त हजुरले किन मलाई कृपा गर्नुहुन्न थियो र?
नाम मात्रका ब्राह्मण त्यस्तालाई त हजुरले उपेक्षा गर्नुहुन्न, उनीहरूमाथि त कृपा गर्नुहुन्छ भने म जस्तो यज्ञ गर्ने, यज्ञशाली, व्रत धारण गर्ने यस्तालाई त हजुरले किन कृपा गर्नुहुन्न थियो। अझै पनि घमण्ड छ दक्ष प्रजापतिका उपर। हेर्नु, हजुर र भगवान नारायण दुवै जसले व्रत धारण गरेका छन्, जो सत्कर्ममा लागेका छन्, उनीहरूमाथि विशेष कृपा गर्नेवाला हुनुहुन्छ। आज त्यही कृपा ममाथि हजुरले गर्नुभएको छ। ब्राह्मणहरू विद्या, तपस्या, व्रत धारण गरेका छन्, परन्तु जसले आत्मतत्त्वलाई साक्षात्कार गरेका छैनन् त्यस्ता ब्राह्मणमाथि पनि हजुरको कृपा हुन्छ। ब्रह्माद्वारा ब्राह्मणको सृष्टि भयो। पहिले विद्या, तपस्या, व्रत इत्यादिले युक्त भएका ब्राह्मणहरू त्यो पनि माथिल्ला अङ्गबाट, उत्तम अङ्गबाट, मुखबाट ब्रह्मात्मतत्त्वं वितुं प्रथमं तमस्राक। त्यस्ता ब्राह्मण कुलकै रक्षाका लागि, उनीहरूलाई पर्ने आपत्तिबाट पालन गर्नका निमित्त नै हजुरको नाम र हजुरको स्वरूप पशुपति भनेको हो। वस्तुतः सारा जीवात्मा भनेका पशु हुन्। ती सबै पशुतुल्य भएका जीवात्मालाई रक्षा गर्ने भएको हुनाले नै हजुरको नाम पशुपति भएको हो। तद ब्राह्मणान् परम सर्व विपत्सुपासी पालः पशुनिव विभो प्रगृहीत दण्डः। एउटा दृष्टान्त पनि बताए दक्ष प्रजापतिले। जसरी एउटा गोठालाले हातमा लौरो लिएको हुन्छ, गाई चराउन वनमा जान्छ। ऊ वनमा चर्दै गरेकी गाईलाई कोही चितुवाले, कोही भालुले, बाघ आदि गरेका जानवरले आक्रमण गर्न आँटे भने आफ्नो ज्यानको बाजी लगाएर त्यही डन्डाले ती जानवरहरूलाई उसले धपाउँछ र यी गाईको रक्षा गर्दछ गोठालाले। तर तिनै गाई मर्यादालाई छोडेर जहाँ चर्नुपर्ने त्यहाँ नचढेर जब बाली खान कुद्छिन्, अरूतिर दौडिन लाग्दछिन्, त्यति बेला त्यो गोठालाले त्यही डन्डाले तिनै गाईलाई फेरि पिट्दछ। मर्यादा उल्लङ्घन गर्ने बित्तिकै उसलाई अनुशासनमा राख्ने काम त्यो डन्डाले गर्दछ गोठालाले। हजुर पनि त्यस्तै हुनुहुन्छ। समग्र चेतनहरू, जीवात्माहरू, पशु अज्ञानी हुन् अनि हजुरले दण्ड लिनुभएको छ, दण्ड दिनुहुन्छ। किनभने जबसम्म यिनीहरू शास्त्रका मर्यादामा रहन्छन्, वेदका मर्यादामा रहन्छन्, उनीहरूमाथि कृपानी गरिरहनुहुन्छ। हजुरले सर्वतोभावेन रक्षा गरिरहनुहुन्छ। जति बेला म जस्तै पाखण्डी बनेर देवताको निन्दा गर्ने अनि अत्यन्तै अभिमान गर्ने यस्तो स्थिति आउन लाग्दछ, हजुरले यसै गरी दण्ड दिनुहुन्छ। जसरी त्यही डन्डाले पहिले गाईको रक्षा गरे, फेरि मर्यादा छोड्ने गाईलाई त्यसैले पिटे समय विशेषमा, गोठालाले जसरी यसै गरी मर्यादा छोड्ने यस्ता जीवात्माहरूलाई हजुरले दण्ड दिने गर्नुहुन्छ। त्यसो हुनाले हजुरको नाम पशुपति हो। हजुरले जो म जस्ता अपराधीका माथि पनि जो कृपा गर्नुभएको छ नि, मैले यति अपमान गरेँ, यति अपमान, यति निन्दा गरेँ हजुरको, तर पनि हजुरको यति कृपा भयो। आज यो स्थितिमा छु म। त्यो उपकार जो गर्नुभएको छ, हजुरले दर्शन दिएर कृपा गर्नुभएको छ, यो कृपाको प्रत्युपकार गर्ने सामर्थ्य मसँग कहाँ छ र अहिले? शरीर छ मानवको, शिर छ बोकाको। यस्ता स्थितिमा मैले कसै गरी पनि त्यो ऋण चुकाउन सक्दिनँ। त्यसो हुनाले हजुर आफ्ना कृपाले आफै प्रसन्न हुनुहोस्। अर्वाक पतन्तमर्हत्तम निन्दयापात दृष्टार्द्रया स भगवान् स्वकृतेन तुष्येत। हजुर आफ्ना उपकारले आफै प्रसन्न हुनुहोस्। दक्ष प्रजापतिले त्यो बोकाका मुखबाट यसरी स्तुति गरे। भगवान शङ्कर प्रसन्न हुनुभयो। अब यिनलाई क्षमादान गरिदिनु भयो। यतातिर यज्ञ बिचमै रोकिएको छ। कुनै पनि यज्ञ बिचमा विध्वंस भयो, रोकियो भने त्यो यज्ञलाई पुनः प्रारम्भ गर्नका लागि वैष्णवेष्टि नाम गरेको यज्ञ गर्नुपर्दछ। शास्त्रले यही विधान गर्दछन्। भगवान शङ्कर ब्रह्मादिका देवताहरूले भृगुलाई यही भन्नुभयो, हे भृगु, अब वैष्णवेष्टि यज्ञ गरेर यो यज्ञको शुद्धि गर्नु, त्यस पछाडि बाँकी यज्ञलाई पूर्ण गर्नु। वैष्णवं यज्ञ सन्तत्यै त्रिकपालं द्विजोत्तमाः पुरोडासं निरवपन् वीर संसर्ग शुद्धये। यी रुद्रगणहरूद्वारा
जो अशुद्ध भएको छ यज्ञ त्यसलाई पूर्ण गर्नका निमित्त वैष्णविष्टि यज्ञ प्रारम्भ भयो। भगवान विष्णुलाई लक्ष्य गरेर तयार गरिएको पुरोडास अग्निमा हवन हुन लाग्यो। अध्वर्यु होता इत्यादि कर्ममा लागेका छन्। त्यस समयमा दक्ष प्रजापति यजमान उनले भगवान नारायणको दिव्य ध्यान गरिरहेका छन्। वैष्णविष्टि यज्ञको सम्पन्न हुन लाग्यो। अन्तिम समय भएपछि भगवान सर्वेश्वर 8 भुजा छन्, अनेक आयुधहरू छन्, श्यामलो वर्ण किरीट कुण्डल इत्यादिले सुसज्जित हुनुहुन्छ। चमचम चम्कने पिताम्बर भगवानले धारण गर्नुभएको छ। सुनको करधनी लगाउनु भएको छ, कानमा कुण्डल आदि इत्यादि छन्। त्यस्ता भगवान सबैले देख्दा देख्दै अग्निकुण्डबाट प्रकट हुनुभयो। यज्ञ पुरुष भगवान गदगद भए सारा देवताले प्रणाम गर्दछन्। हर्षका आँसु दक्ष प्रजापति बगाइरहेका छन्। दक्षले पहिले स्तुति गरे, प्रभु हजुर शुद्ध स्वरूप हुनुहुन्छ, प्रकृति मण्डलबाट टाढा रहने ज्ञान स्वरूप हुनुहुन्छ। त्यस्ता परिशुद्ध प्रकृतिका दोष देखिरहित यस्ता परमात्मालाई म बार बार वन्दना गर्दछु। हजुर स्वतन्त्र हुनुहुन्छ, जसरी पनि इच्छाले जुनसुकै स्वरूप पनि धारण गर्न सक्नेवाला हुनुहुन्छ। दक्ष प्रजापतिले स्तुति गरे। ऋत्युजहरूले स्तुति गर्दछन्। यज्ञका सदस्यहरूले पनि भगवान नारायणको स्तुति गर्न लागे। रुद्रले स्तुति गर्नुभयो, भृगुले स्तुति गरे, ब्रह्माले, इन्द्रले, यज्ञपत्नीहरूले पनि स्तुति गर्न लागेका छन्। ऋषिहरूले स्तुति गरे, सिद्धहरूले पनि स्तुति गरेका छन्। यो सबै स्तुति यति सुन्दर छ, हेर्नु, तत्त्व प्रतिपादक परक छ, अत्यन्तै रहस्यले युक्त भएको। त्यसमध्ये पनि सिद्धहरूले गरेका स्तुति भने अति नै हृदयस्पर्शी स्तुति छ। सारा सिद्धहरूले भगवानसँग हात जोडेर प्रार्थना गर्दै भन्छन्, प्रभु अयं त्वत्कथामृष्ट पीयूषनद्यां मनोवारण क्लेश दावाग्निदग्ध त्रिशार्तो बगाढो न सस्मारदाबं न निष्क्रामति ब्रह्म सम्पन्नवन्नः अयं त्वत्कथामृष्ट। सिद्धहरूले भने, प्रभु यो मनरूपी हात्ती छ नि, यो क्लेश दावाग्नि दग्ध संसारको आध्यात्मिक आदिभौतिक आदिदैविक इत्यादि पीडाले अनेक कष्टले यति जलेको छ, यति तातिएको छ, यसलाई अति नै ठन्डा जलको आवश्यकता छ। त्यो सुन्दर ठन्डा शीतल जल भनेको हजुरका कथा गङ्गा नै हुन्। अयं त्वत्कथामृष्ट पीयूषनद्यां, हजुरका कथारूपी मिठो अमृत बगाउने वाली नदी कथा गङ्गा, त्यहाँ डुबुल्की लगायो भने मात्र यो मनरूपी हात्ती एकदमै शान्त हुन्छ। जसरी हेर्नु, बाहिर विचरण गर्दै गरेको हात्ती प्रचण्ड गर्मी होस्, एकदमै सन्तप्त होस्, उसले ठन्डा जललाई सम्झिन्छ। गङ्गा आदि गरेका नदी पाओस्, सरोवर मिलोस्, त्यहाँ गएर डुबुल्की लगाएपछि उसले त्यो सारा पीडालाई बिर्सिदिन्छ। त्यहाँ डुबुल्की लगाइरहन्छ, त्यहाँबाट निस्कन ऊ मानिरहँदैन। त्यति आनन्दको हुन्छ उसलाई त्यो स्थिति। यसै गरी सिद्धहरू भन्दै हुन्छ, हजुरका कथा गङ्गामा यो मनरूपी हात्ती डुब्यो भने पनि उसले पनि संसारका अनेक क्लेशलाई, अनेक पीडालाई उसले चटक्कै भुलिदिन्छ। त्रिशार्तो बगाढो न सस्मारदाबं न निष्क्रामति ब्रह्म सम्पन्नवन्नः अयं त्वत्कथामृष्ट। त्यहाँ डुबुल्की लगाएका हात्तीले बाहिर जसरी सम्झँदैन, बाहिर जान चाहँदैन, त्यसै गरी हजुरका कथारूपी गङ्गामा डुबेका मनरूपी हात्तीले पनि बाहिरको संसारका विषयहरूलाई सम्झँदैन। प्रभु त्यसो हुनाले आजकै दिनबाट, यसै समयबाट हजुरका कथारूपी गङ्गामा हाम्रो यो मनरूपी हात्तीलाई सधैँका लागि डुबाइदिनुहोस्। हेर्नु, काहीँ मनलाई हात्ती, काहीँ मनलाई हाँस इत्यादि भनेर शास्त्रमा वर्णन आउँछ। कुलशेखर नाम गरेका आलवार, जसले मुकुन्दमाला नाम गरेको दिव्य भगवानका गुणानुवाद रूपी स्तुति तयार गर्नुभयो, त्यहाँ यो मनलाई एउटा राजहाँस भनेर चित्रण गर्नुभएको छ।
आलवारले भन्नुहुन्छ कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्यैव मे विशतु मानस राजहंसः प्राणः प्रयाण समये कफवात पित्तैः कंठावरोधन विधौ स्मरणं कुतस्ते। हे कृष्ण, हे गोविन्द, यो मानस राजहंस, यो मनरूपी राजहंस छ नि, अद्यैव आज नै हजुरका चरण कमल रूपी पिञ्जरामा यसलाई बन्दी बनाइदिनुहोस्, थुनेर राखिदिनुहोस्, किन यो त जहिले तहिले जतासुकै भड्किनेवाला छ। त्यस कारणले आजकै दिन हजुरले आफ्ना चरण कमल रूपी पिञ्जरामा यो मेरो मन रूपी हात्तीलाई, चरालाई, राजहाँसलाई हजुरले कैदी गरिदिनुहोस्। केही ठेगान छैन प्रभु। प्राण प्रयाण समये कफवात पित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। प्राण जाने समयमा कफले, वातले, पित्तले आक्रान्त भएको हुन्छ, कण्ठ घर घर गरिरहेको होला, त्यसबेला निचेष्ट भएका बेला, त्यो कष्टका बेला यो मन हजुरमा लगाउन कसरी सकिन्छ र। त्यस कारणले आज नै यो मन रूपी राजहाँसलाई हजुरले आफ्ना चरण रूपी पिञ्जरामा बन्द गराइदिनुहोस्। जसरी स्तुति गर्नुभएको छ, सिद्धहरूले पनि भन्नुहुन्छ आजै यो मन रूपी हात्तीलाई हजुरका कथा अमृत बगाउने गङ्गामा डुबुल्की लगाइदिनुहोस्, जसले गर्दा संसारको क्लेश यसले कहिल्यै नसम्झियोस्। अत्यन्तै सुन्दर स्तुति गर्नुभयो। यजमानीहरूले पनि स्तुति गर्नुभयो, लोकपालहरूले, योगेश्वरले, वेदले पनि स्तुति गरे भगवानको। त्यसै गरी अग्निले स्तुति गर्नुभयो, देवताहरूले स्तुति गरे, गन्धर्वहरूले, विद्याधरले, यज्ञमा वर्ण हुनुभएका ब्राह्मणहरूले पनि स्तुति गर्न लाग्नुहुन्छ। त्वं क्रतुस्त्वं हविस्त्वं हुतास स्वयं त्वं हि मन्त्रः समिद दर्भपात्राणि च त्वं सदस्यर्त्विजो दम्पती देवता अग्निहोत्रं सुधा सोम आज्यम पशुः। हे भगवान, हे यज्ञ नारायण, हजुर नै यज्ञ हुनुहुन्छ, हजुर नै हवि हुनुहुन्छ, हजुर नै अग्नि हुनुहुन्छ, हजुर नै मन्त्र हुनुहुन्छ, हजुर नै संविदा हुनुहुन्छ, हजुर नै कुश हुनुहुन्छ, यज्ञका पात्र पनि हजुर नै हुनुहुन्छ, हजुर नै यज्ञका सदस्य, हजुर नै यज्ञका यजमान दम्पति देवता, अग्निहोत्र, स्वधा, सोमरस अनि घृत अनि यज्ञमा चाहिने आवश्यक पशु इत्यादि सबै हजुर नै हुनुहुन्छ। यस्ता यज्ञ नारायणलाई हामी बार बार वन्दना गर्दछौँ। हजुरले जति बेला यज्ञ वराह रूप धारण गर्नुभयो प्रभु, रसातलमा डुबेकी पृथ्वीलाई आफ्ना दाराका अग्रभागमा यसरी लिएर आउनुभयो, मानौ कोही मस्त हात्तीले सजिलैसँग कमलको एउटा पुष्प उठाएर लिएर आएको होस् सुँडमा। यस्ता यज्ञ स्वरूप भगवानलाई बार बार वन्दना छ। प्रभु, हजुर प्रसन्न हुनुहोस्। हामीहरू जस्ता भक्तका उप हजुरको दर्शन सबै प्रकारका अमङ्गललाई नाश गर्नेवाला, जसले कीर्तन गर्दछन् भने, हजुरको स्तुति गर्दछन् भने यज्ञमा भएका विघ्नहरू सबै नाश भएर जान्छन्। यस्ता यज्ञ रक्षक भगवानलाई हामी बार बार वन्दना गर्दछौँ। ब्राह्मणहरूले पनि स्तुति गरे। भगवान सर्वेश्वर नारायणले भन्नुभयो, हे देवता सुन, म भई ब्रह्मा शङ्कर हामी सबै यो व्यष्टि सृष्टि स्थिति र लयका लागि अधिकृत देवता बनेर आएका छौँ। ब्रह्मा जगतको सृष्टि गर्नुहुन्छ मेरा आज्ञाले, शङ्कर मेरा आज्ञाले जगतको संहार गर्नुहुन्छ। व्यष्टि सृष्टि र व्यष्टि संहार यो विषयलाई साङ्कर्य गरेर चाहिँ बुझ्न हुन्न। हेर्नु, विद्वानहरूको पनि धेरै बुद्धि मोहित भएको देखिन्छ। भागवतमा द्वितीय स्कन्धमा जुन सृष्टिलाई बताउनुभयो, सृजामि तन्नियुक्तोऽहं हरो हरति तद्वशहको उपक्रम गरेर भगवानकै आज्ञाले, भगवानले नियुक्ति दिएर हामी काम गर्छौँ। त्यसो हुनाले भगवान नै सबै गर्ने गराउनेवाला हुनुहुन्छ। त्यसै गरी वेदान्तले भगवानलाई अभिन्न निमित्तोपादान एकमात्र कारण भनेर जगत कर्तृत्व भगवानमा निर्धारित गरेका छन्। त्यसलाई विघ्न नहुने प्रकारको अर्थ गर्नुपर्छ विद्वानहरूले, तत्त्वमा तलमाथि नहुने गरी। त्यसकारणले द्वितीय स्कन्धमा बताएको सृष्टि समष्टि सृष्टि हो, अद्वारक सृष्टि हो, भगवान स्वयं गर्नुहुन्छ। तृतीय स्कन्धमा मैत्रेय संवादका समयमा आएको सृष्टि, त्यो समष्टि सृष्टिका साथमा आएर ब्रह्मालाई आज्ञा दिएदेखि यतापट्टिको ब्रह्माले गरेको सृष्टिलाई व्यष्टि सृष्टि भन्नुपर्छ। त्यसैले व्यष्टि सृष्टिमा ब्रह्मा अधिकृत हुनुहुन्छ। व्यष्टि संहारमा एक एक ब्रह्माण्डभित्रको संहारमा रुद्र अधिकृत हुनुहुन्छ। तर एकादश स्कन्धमा जो तेस्रो अध्यायमा विषय आउँछ, साक्षात् भगवान सङ्कर्षणका मुखबाट अग्निको ज्वालो निक्लेर सारा ब्रह्माण्ड ध्वस्त हुने, त्यो संहार त स्वयं भगवानले गर्नुभयो सङ्कर्षण व्यूहद्वारा।
त्यसो हुनाले शङ्करजीले गर्ने भनेको ब्रह्माण्डभित्रको एउटा प्रलय हो। सारा ब्रह्माण्डकै प्रलय गर्ने समयमा त्यसबेला स्वयं भगवानले सङ्कर्षण व्यूहबाट गर्नुहुन्छ। यसोसले के जान्नुपर्छ भने यो व्यष्टि सृष्टिका लागि, व्यष्टि संहारका लागि ब्रह्मा र शङ्कर यी दुवै अधिकृत देवता हुनुहुन्छ र भगवान स्वयं यहाँको पालन गर्नलाई आउनुहुन्छ। त्यसो हुनाले कुनै पनि देवता विशेषको निन्दा गर्नु, भगवान स्वयं गर्ने र गराउने हुनुहुन्छ। ब्रह्माका अन्तर्यामी भएर भगवान सृष्टि गराउनुहुन्छ, शङ्करजीका अन्तर्यामी भएर भगवान लय गराउनुहुन्छ। प्रद्युम्न स्वरूपले ब्रह्माका अन्तर्यामी भएर, सङ्कर्षण स्वरूपले भगवान शङ्करका अन्तर्यामी भएर र स्वयं विष्णु स्वरूपले आफू पालन गर्नुहुन्छ। त्यसो हुनाले हामी जगतका कारण हौँ। यसमा सृजन, रक्षण, हरण, विश्वम, व्यष्टि सृष्टि, व्यष्टि संहार, व्यष्टि लय, यी 3 कार्यहरू छन् हाम्रा। त्यस कारणले यी नाम पनि विशेष गरी ब्रह्मा, विष्णु र शङ्कर इत्यादि बताइएको छ। जसरी एउटा व्यक्तिको शरीरमा शिर हुन्छ, हात हुन्छन्, गोडा हुन्छन्, औँला हुन्छन्, यी अङ्ग प्रत्यङ्ग हुन्छन्, त्यो सबै चिज मिलेर त्यो व्यक्ति बनेको हुन्छ। म तपाईँलाई मान्छु, तपाईँको हात मान्दिनँ भने त्यो उसलाई मानेको ठहर्दैन। त्यस्तै प्रकारले तत्त्व प्रतिपादन गर्ने उपनिषद्ले श्रीमद् भगवद् गीता, ब्रह्मसूत्र आदि गरेका यी प्रस्थानत्रयले एउटै तत्त्वलाई निर्णय गरेका छन्। त्यो हो भगवान नारायण नै जगतका एकमात्र कारण हुनुहुन्छ। एको हवै नारायण आसीत् न ब्रह्मा नेसान इत्यादि मन्त्रहरूद्वारा भगवानले गीतामा पनि जसरी बताउनु भएको छ र अर्जुनले देख्नुभयो, पश्यामि देवांश तव देव देहे सर्वान् तथा भूत विशेष सङ्गान ब्रह्माणम ईशम कमलासनस्थम ऋषिञ्च सर्वान् उरगाञ्च दिव्यान्। भगवान नै शरीरी हुनुहुन्छ। सम्पूर्ण देवताहरू भगवानका अङ्गबाट प्रकट भएका हुन्, अङ्ग स्वरूप हुन्। देवा नारायणाङ्गजाः। यी तमाम पूर्व पर प्रसङ्गहरूलाई हेरेर मात्र विद्वानले अर्थलाई निर्णय गर्नुपर्दछ। त्यसकारणले यहाँ स्वरूपको ऐक्यको प्रतिपादनको कोही प्रसङ्गै छैन। यहाँ भगवान अन्तर्यामी भएर तत्तत् देवताद्वारा कार्य गराउनुहुन्छ। भगवान एक मात्र जगतका कारण हुनुहुन्छ, एक मात्र शरीरै हुनुहुन्छ, आत्मा हुनुहुन्छ। अरू सबै देवताहरू भगवानका अङ्ग जस्ता हुन्। तर एक अङ्गलाई तिरस्कार गरियो भने त्यो व्यक्तिकै तिरस्कार जसरी हुन्छ, देवता विशेषको तिरस्कार, निन्दा भगवानको निन्दा हुन जान्छ। यही उदाहरण यहाँ दिँदै भन्नुभयो, यथा पुमान्न स्वाङ्गेषु शिरः पाण्यादिषु क्वचित् पारक्य बुद्धिम कुरुते एवं भूतेषु मत्परः। व्यक्तिले शिरलाई अलग, हातलाई अलग, गोडालाई अलग, अनि तिमी अलग हो भनेर भन्छ भने त्यो पारक्य बुद्धि, त्यसलाई स्वतन्त्र बुद्धि, यी अङ्गहरू स्वतन्त्र छन् भनेर मान्छ भने त्यो अबुद्धि हो, कुबुद्धि हो। त्यस्तै प्रकारले सारा जगत मद्वारा व्याप्त भएको, सारा जगत नै मेरो स्वरूप भएको हुनाले यहाँ कोही देवता विशेषको, प्राणी विशेषको कसैको पनि अपमान भयो भने त्यो मेरो अपमान हुन्छ। आज त्यही अपमानका कारण यो दोष भएको छ। आज यज्ञ विध्वंस भयो, दक्ष प्रजापतिको यो स्थिति भयो। भगवानले सबैलाई कृपा गर्नुभयो र भन्नुभयो, तत्त्वलाई ठिकसँग जान्नु पर्दछ। सम्पूर्ण जगतमा म व्याप्त छु भनेर जान्नु। सर्वभूतात्मनां ब्रह्मन् स शान्तिम् अधिगच्छति त्रयाणां एकभावानां यो न पश्यति भयविदाम्। यी सबै हामी एक जगदीश्वर परमात्मा जो म छु, मेरा कार्य विशेषका लागि भएका विभूतिहरू हुन् भनेर जसले जान्दैनन्, जगत स्वतन्त्र छ, देवताहरू स्वतन्त्र छन् भनेर जान्दछ भने उसले ईश्वरलाई जान्न सकेन। जसले यो ब्रह्मात्मक नै हो जगत भनेर जानेको छ, उसैले शान्ति मिल्दछ। उसैलाई भगवानले यसो भनेर जानुभयो, अन्तर्धान हुनुभयो, सबै प्रसन्न भए, यज्ञ पूर्ण भयो। अब यज्ञ शेष भगवान शङ्करका लागि मिलेको छ। त्यसबेला देवताहरू जाने समयमा दक्ष प्रजापतिलाई आशीर्वाद दिँदै जानुभयो। अववृत स्नानका समयमा धर्म एव मतिम दत्त्वा त्रिदशास्ते दिवम ययुः। तपाईँको बुद्धि अब अधर्ममा कहिले पनि नलागोस्, सदैव धर्ममा लागोस् भनेर देवताहरू पुनः जानुभयो आफ्ना आफ्ना गन्तव्यतर्फ। ब्राह्मणहरू पनि आफ्ना गन्तव्यतर्फ जानुभएको छ। सतीजीले भगवान शङ्करको ध्यान गर्दै गर्दै प्राण त्याग्नु भएको हुनाले दोस्रो जन्ममा हिमालयकी पुत्री पार्वती भनेर जन्म लिनुभयो। त्यस समयमा पनि भगवान शङ्करलाई नै पति प्राप्त गर्नुभयो। जति पटक शरीर त्याग्दै जानुभयो त्यति पटक भगवान शङ्करलाई दोस्रो जन्ममा पाउँदै जानुभयो। सतीजीका एक एक शिरका मालाहरू मुण्डमाला बनाएर लगाउनु भएको छ भनेर पुराणान्तरमा यस्तो कथा पनि आउँछ। यस्तो पावन चरित्र जसले सुन्छन् सारा पापहरू नाश भएर जान्छन्, मङ्गल प्रदान हुन्छ, उसलाई मङ्गल प्राप्ति हुन्छ।
यस प्रकारको पावन सती चरित्रलाई यहाँ मैत्री ऋषिले विदुरजीलाई उपदेश गर्नुभयो। नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण